विकासको दीर्घकालीन उपाय अवलम्बन नगर्दा बाढी पहिरो तथा डुबानको समस्या झेल्नु परेको सरकारको स्पष्ट उक्ति। प्रतिनिधि सभामा बाढी पीडितका लागि राहत तथा पुनर्स्थापना सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको अर्को प्रस्ताव दर्ता। गत आर्थिक वर्षको पहिलो 11 महिना मुलुकको व्यापारबाट चालु आर्थिक वर्षको बजेट हाराहारी। मूल्य वृद्धि पनि 6% नाग्यो। पाइपलाइन परियोजना अन्तर्गत पहिलो चरणको परीक्षण अन्तर्गत 1000 किलोलिटर डिजेल नेपाल भित्राइयो। निजामती सेवातर्फ 5औं तहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न। विशिष्ट 200-161 निजामती कर्मचारी पक्राउ परेको अख्तियारको तथ्याङ्क। एक दशक लामो आर्थिक स्थिरतापछि युरोप पुनः आर्थिक सङ्कटमा फस्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। ब्रेक्जिटपछि उत्पन्न हुने थप चुनौतीका लागि तयार रहन सुझाव। र राष्ट्रिय पुरुष फुटसल प्रतियोगिता आगामी भदौ दोस्रो साता हुने। एएफसी फुटसल च्याम्पियनसिपका लागि खेलाडी छनौट गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। विकासको दीर्घकालीन उपाय अवलम्बन नगर्दा बाढी पहिरो र डुबानको समस्या झेल्नु परेको सरकारले स्पष्ट पारेको छ। राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले विकासका नाममा प्रत्येक स्थानीय तहले सडक विस्तारलाई प्राथमिकता दिँदा पनि बाढी पहिरोको जोखिम बढेको बताउनुभयो। भौगोलिक अवस्था नहेरी भौतिक संरचना निर्माण गर्दा अत्याधिक क्षति हुने गरेको उहाँको भनाइ छ। विपदहरूको चाहिँ जोखिमहरूको न्यूनीकरण गर्ने, यस सम्बन्धी चाहिँ आवश्यकहरू चाहिँ कानुनहरू, विकास सम्बन्धी आवश्यक नीतिहरू हामीलाई आवश्यक छ। त्यो प्रक्रियामा हामी अहिले छौँ। यसको निम्ति आवश्यक संरचनाहरू पनि हामीले विकास गर्दै गइरहेका छौँ। सरकार र नागरिकहरूको चाहिँ समन्वयमा, तिनै तहका सरकारहरूको समन्वयमा चाहिँ नागरिक समाज सहितको चाहिँ समन्वयमा हामीले यी सङ्कटहरूको सामना गर्ने हो चाहिँ। त्यसकारण यो प्रक्रियामा पनि अहिले सरकार गइरहेको छ। गत असार 26 गतेदेखि परेको वर्षाले पुर्याएको मानवीय तथा भौतिक क्षतिको विवरण संकलन गरी उद्धार राहतमा सरकार अझै पनि क्रियाशील भएको मन्त्री थापाले बताउनुभयो। घाइतेको उपचार र बेपत्ता भएका व्यक्तिको खोजी कार्य जारी रहेको र सडक सञ्जाल सहित भौतिक संरचनामा पुगेको क्षतिको पनि पुनर्निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। यस्तै मन्त्री थापाले विकसित मुलुकले जलवायु परिवर्तनमा अत्याधिक असर पुर्याउँदा त्यसको मारमा विकासोन्मुख मुलुक पर्ने गरेको बताउनुभयो। छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले पनि जलवायु परिवर्तनसँगै विकासका नाममा विनाश कम गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। बाढी पहिरो लगायत समसामयिक विषयमा केन्द्रित भएर खिमलाल भट्टराई, बद्रप्रसाद पाण्डे, वृषेश चन्द्र लाल र प्रमिला कुमारीले दर्ता गरेका थिए। राष्ट्रिय सभाले बाढी पहिरो र डुबानमा परि बेपत्ता भएकाहरूको खोजी, उद्धार राहत र पुनर्स्थापनाको उचित व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय सभाको आजको बैठकले सो कार्यमा सहयोग पुर्याउन सरकारवाला निकायलाई अनुरोध गरेको हो। राष्ट्रिय सभाका सांसदको एक दिनको तलब पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने प्रस्ताव पनि राष्ट्रिय सभाको सर्वसम्मतिले पारित गरेको छ। प्रतिनिधि सभामा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले लगातारको वर्षापछिको बाढीले पुर्याएको क्षतिको विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। नेकपाका प्रभु शाह प्रस्तावक रहेको सो प्रस्तावमा कांग्रेसका अमरेश कुमार सिंह र संघीय समाजवादी फोरमका उमाशंकर अरगरिया समर्थक हुनुहुन्छ। नेपाली कांग्रेसका सचेतक पुष्पा भुषाल र सांसद मिनेन्द्र रिजाल तथा राजपाका राजकिशोर यादवले गत सोमबार दर्ता गराएको प्रस्तावमाथि छलफल नै नगरी संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आज फेरि सोही विषयलाई लिएर प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले अर्को प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूले दर्ता गराएको प्रस्तावमा तत्काल पीडितका लागि अस्थायी आवासको व्यवस्था, आवश्यक खाद्यान्नको व्यवस्था, प्रभावित क्षेत्रका अवरुद्ध सडक, बिजुली सञ्चार लगायत पूर्वाधार सुचारू गर्नुपर्ने, मृतकका परिवारलाई 5 लाख रुपियाँ राहत र घाइतेको उपचार गर्नुपर्ने उल्लेख छ। यस्तै दीर्घकालीन रूपमा चुरेदेखि भारतीय सीमासम्म मुख्य नदीहरूमा मजबुत बाँध निर्माण गर्नुपर्ने, नदीको बहाव क्षेत्र माथिको जग्गा अतिक्रमण रोक्नुपर्ने, नदीको प्राकृतिक बहाव नै रोकिने गरी बनाइने संरचना तथा गतिविधि रोक्नुपर्ने, नदीको गहिराई कायम राख्न चुरे क्षेत्रबाट हुने भूक्षय नियन्त्रण गर्नुपर्ने लगायत माग उनीहरूको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको दक्षिणतिर भएकाले मनसुनी गतिविधि देशैभर सामान्य सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको दक्षिण क्षेत्रबाट केही तल भएकाले मनसुन पूर्ण सक्रिय नभएको महाशाखाका मौसमविद गंगानगर कोटीले बताउनुभयो। अहिले मनसुन देशभरि नै सामान्य अवस्थामा छ। पूर्वी र मध्य क्षेत्रमा सामान्यदेखि पूर्ण बदली हुने, पश्चिम क्षेत्रमा आंशिक तथा सामान्य बदली हुने नगरकोटीको भनाइ छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकामा
ठाउँमा 15 मिलिमिटर वर्षा भएको छ। त्यस्तै पोखरामा 60 र नेपालगञ्जमा 54 मिलिमिटर वर्षा मापन गरिएको छ। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। भोलि पनि देशैभर आंशिक बदली रही पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। त्यस्तै महाशाखाले आगामी मध्य र पूर्वी क्षेत्रका पहाडी भूभागमा पहिरो जान सक्ने र पहाड तथा चुरेबाट बहने खोलामा जलसतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा मुलुकको कुल वस्तु व्यापार घाटा बढेर 12 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यो चालु आर्थिक वर्षको पूर्ण बजेटभन्दा 3 खर्ब मात्र कम हो। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को जेठ महिनासम्मको समीक्षा गर्दै आज सार्वजनिक गरेको प्रतिवेदनमा व्यापार घाटा 17.2% बढेर 12 खर्ब 11 अर्ब 96 करोड पुगेको उल्लेख छ। यो अवधिमा मुलुकमा 12 खर्ब 79 अर्ब 80 करोड रुपियाँ बराबरको वस्तु आयात हुँदा 87 अर्ब 83 करोड रुपियाँ बराबरका सामग्री मात्रै निर्यात भएको समीक्षा प्रतिवेदनमा उल्लेख छ। गन्तव्यका आधारमा भारततर्फ 33.3% र अन्य मुलुकतर्फ 1.5%ले निर्यात वृद्धि भएको छ। चीनतर्फको निर्यातमा 27.1%ले कमी आएको छ। चालु खाता पनि घाटा विस्तार भई 2 खर्ब 48 अर्ब 72 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यस्तो घाटा 2 खर्ब 10 अर्ब 24 करोड थियो। समीक्षा अवधिमा सुधानन्तर स्थिति 90 अर्ब 83 करोडले घाटा छ। समीक्षा अवधिमा विप्रेषण अप्रवाह 17.5%ले बढेर 7 खर्ब 79 अर्ब 2 करोड पुगेको छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 37.3%ले घटेको केन्द्रीय बैंकले जनाएको छ। गत जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 4.1% थियो। सोही समय आर्थिक बिन्दुगत थोक मुद्रास्फीति भने 5.3% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा थोक मुद्रास्फीति 1.2% मात्र थियो। निजामती सेवातर्फ 5औं तहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पत्रकार सम्मेलन गर्दै नायब सुब्बा र सो सरहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न भएको तथ्याङ्क सार्वजनिक गरेको हो। गत आर्थिक वर्ष भ्रष्टाचारको आरोपमा रंगेहात पक्राउ पर्ने 161 कर्मचारी मध्ये 47 जना नासु मात्र छन्। शाखा अधिकृत वा सो सरह 32, खरिदार 29, कार्यालय सहयोगी 24 र कनिष्ठ कर्मचारी 15 जनालाई पनि कारबाही गरिएको अख्तियारको तथ्याङ्क छ। अख्तियारको तथ्याङ्क अनुसार 10 जना उपसचिव तथा 2 जना सहसचिव र विशिष्ट श्रेणीका कर्मचारी पनि भ्रष्टाचारमा पक्राउ परेका छन्। आर्थिक वर्ष 2075-76 मा भ्रष्टाचारको आरोपमा रंगेहात पक्राउ पर्ने 200 जना मध्ये 161 जना निजामती कर्मचारी छन्। 7 जना जनप्रतिनिधि र अन्य 32 जना बिचौलिया रहेको अख्तियारको भनाइ छ। भ्रष्टाचारको आरोपमा रंगेहात पक्राउ पर्नेमा गृह प्रशासनतर्फका कर्मचारी बढी छन्। गत आर्थिक वर्षमा गृह प्रशासनतर्फका मात्रै 27 जना, संघीय मामिलातर्फ 26, भूमि व्यवस्थातर्फ 22, वन तथा वातावरणतर्फ 11, ऊर्जा जलस्रोत तथा सिंचाईतर्फ 9, शिक्षा विज्ञान तथा प्रविधितर्फ 8 र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फका 7 जना कर्मचारी भ्रष्टाचारको आरोपमा पक्राउ परेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2075-76 मा 24,048 वटा मुद्दा दर्ता भएका मध्ये 15,611 वटा मुद्दा फर्स्यौट भएको तथा उजुरी वर्गीकरण र प्रारम्भिक छानबिनपछि 921 उजुरीको विस्तृत अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2074-75 को यो वर्ष उजुरीको संख्या फर्स्यौट संख्या र विस्तृत अनुसन्धानको संख्या समेत बढिरहेको अख्तियारले जनाएको छ। राज्य कोषबाट तलब भत्ता बुझ्ने 17,127 जना राष्ट्रसेवकले आर्थिक वर्ष 2075-76 मा आफ्नो सम्पत्ति विवरण नबुझाएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। गत आर्थिक वर्ष राज्य कोषबाट तलब भत्ता बुझ्ने मध्ये 5,478 जनाले मात्र सम्पत्ति विवरण बुझाएका छन्। सम्पत्ति विवरण नबुझाउनेमा सबैभन्दा बढी 11,157 शिक्षक छन्। निजामती कर्मचारी मध्ये 1,939 जनाले सम्पत्ति विवरण बुझाएनन्। भ्रष्टाचार निवारण ऐन अनुसार राज्य कोषबाट तलब भत्ता बुझ्ने गरी सार्वजनिक पदमा नियुक्ति पाएको व्यक्तिले 6 महिनाभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने प्रावधान छ। त्यसपछि हरेक नयाँ आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण अद्यावधिक गरी बुझाउनु पर्ने व्यवस्था छ। अख्तियारले सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवकलाई कारबाही स्वरूप 5,000 रुपियाँका दरले जरिवाना गर्नेछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचका लागि नयाँ स्वास्थ्य नीति कार्यान्वयनमा ल्याउने भएको छ। नयाँ राष्ट्रिय स्वास्थ्य नीति 2076 र 15औं योजनाको कार्ययोजना बनाई आगामी दिनमा कार्यान्वयनमा लैजाने मन्त्रालयको तयारी छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै आगामी दिनमा कार्य सम्पादनलाई प्रभावकारी बनाउन महाशाखाको संरचना र कार्य विवरणलाई परिमार्जन गर्दै जाने योजना रहेको जनाएको छ। सरकारी अस्पताल व्यवस्थापनमा विशेष ध्यान दिने, आइसियुमा बेडको संख्या वृद्धि, शल्यक्रियाका लागि महिनौसम्म कुर्नुपर्ने अवस्थाको अन्त्य गरिने, डिजिटल प्रविधिको प्रयोग गरी केन्द्रीय अस्पतालको गतिविधिलाई मन्त्रालयबाट व्यवस्थापन र नियमन गर्ने प्रबन्ध मिलाउने योजना मन्त्रालयको छ। यसैबीच मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा गरेका योजना तर्जुमा स्वास्थ्य संस्थाको अनुगमन, कामको मूल्याङ्कनलाई मुख्य उपलब्धिका रूपमा लिएको छ। मन्त्रालयले आज गत आर्थिक वर्षमा गरेका कामको उपलब्धि सार्वजनिक गर्दै स्वास्थ्य तथा पोषण क्षेत्रको 15औं योजना कार्यान्वयनमा ल्याउनुलाई मुख्य उपलब्धि ठानेको छ। प्रदेश र स्थानीय तहमा स्वास्थ्य सेवा प्रवाहको प्रभावकारी अनुगमन गर्न छुट्टै स्थानीय तथा प्रादेशिक तहको अनुगमन मूल्याङ्कन निर्देशिका बनाई सोको कार्यान्वयन, हरेक नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने नीति अनुरूप 46 जिल्लाका 456 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तारको कामलाई उपलब्धिका रूपमा लिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको कालीमाटी र बल्कुका फलफूल तथा तरकारी बजारका 19 व्यापारीलाई कारबाही गरेको छ। विभागको टोलीले बिहान अनुगमन गर्दै बल्कुका 11 र कालीमाटीका 8 जना व्यापारीलाई कारबाही गरेको हो। 2 समूह बनाएर 23 जना व्यापारीमा गरेको अनुगमनमा खरिद बिल देखाउन नसक्ने व्यापारीलाई कारबाही गरिएको विभागले जनाएको छ। अनुगमन स्थलमै होलसेल व्यापारीलाई कारबाही गरेको यो पहिलो पटक हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका शाखा अधिकृत दीपक पोखरेलले कारबाहीमा परेका व्यापारीलाई 5 देखि 10,000 रुपियाँसम्म जरिवाना गरेको बताउनु भयो। अलि यो बर्खाको सिजन भएको हुनाले उत्पादन पनि कम भएको र बाटोको कारणले गर्दाखेरि पनि अब सबै ठाउँको तरकारीहरू अब दोलखा यतातिर गामन पालुङ फाकेल चितलाङतिरको पनि आउन नसकिरहेको अवस्थामा कम सप्लाई भएर मूल्य वृद्धि भएको भन्ने कुरो गर्नुभयो। उहाँहरूले चाहिँ किसानहरूमै मूल्य वृद्धि भएर आएको हो, हामीले गरेको छैन भन्नुभयो। तर त्यसलाई पुष्टि हुने चाहिँ कागजातहरू उहाँहरूले कुनै पनि कागज देखाउन सक्नु भएन हामीलाई। खरिद बिल भन्ने कुनै छँदै छैन क्या त्यहाँका व्यापारीहरूसँग। जुन उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था बमोजिम 5,000 देखि 20,000 को जरिवाना छ खरिद बिल विजेतलाई चाहिँ दुरुस्त नराख्नेलाई। अब त्यसमा हामीले 5,000 देखि 10,000 सम्म जरिवाना गरेका छौँ तरकारी व्यापारीले। अनुगमनका क्रममा तरकारी बजारभित्रै एक व्यापारीले अर्कोलाई 40 देखि 50 रुपियाँसम्म बढी नाफा राखेर बेचेको पाइएको शाखा अधिकृत पोखरेलको भनाइ छ। कारबाहीमा परेका व्यापारीलाई 7 दिनभित्र आवश्यक कागजातसहित विभाग उपस्थित हुन निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। कैलालीको धनगढी स्थित शहीद गेट नजिक रहेको नीलम होटलमा 1 जनाको मृत्यु र 4 जना घाइते हुने गरी भएको विस्फोटको जिम्मा नेतृविक्रम चन्द समूहले लिएको छ। चन्द समूहको सेती महाकाली ब्युरोद्वारा जारी विज्ञप्तिमा आत्मसुरक्षाका लागि बोकेको बम विस्फोट भएको उल्लेख छ। रोजगारीको प्रलोभनमा परेर भारतको काश्मीर जाँदै गरेका 2 महिलासहित 10 जनालाई मोरङ प्रहरीले विराटनगरबाट उद्धार गरेको छ। शंकास्पद गतिविधिमा संलग्न उर्लाबारीका पुड्का उराव, उनकी श्रीमती फूलकुमारी र अफिज अन्सारीलाई पक्राउ गरेको छ। बाजुराको जगन्नाथ गाउँपालिका 5 धुका खोलामा K1J21 नम्बरको जीव दुर्घटना हुँदा चालक कैलाली टिकापुरका रमेश बोगटी र मुगुका रामबहादुर साईको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। बलात्कार आरोपमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा कार्यरत नेपाल प्रहरीका सहायक निरीक्षक राजेन्द्र शाह रौतहटबाट पक्राउ परेका छन्। उनलाई प्रहरीले काठमाडौँ दक्षिण कालीकी 20 वर्षीय एक युवतीलाई बलात्कार गरेको आरोप छ। शाहले भने आफूलाई फसाएको बताउँदै आरोप अस्वीकार गरेका छन्। सामान ढुवानीमा VCTS सिस्टम र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनका नियमहरू अव्यावहारिक भएको भन्दै रूपन्देहीका व्यवसायीहरूले आज बुटोलमा विरोध प्रदर्शन गरेका छन्। र पहिरोका कारण कोशी राजमार्गको दौरान धनकुटा सडक खण्डमा करिब 2 करोड बढीको क्षति पुगेको छ। धनकुटा र सङ्खुवासभा जोड्ने केवा खोलासम्मका दर्जनौं स्थानमा पहिरोले सडक क्षतिग्रस्त बनाएको हो। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। प्युठान नगरपालिका 4 गाजुरीमा निर्माण गर्न थालेको शहीद स्मृति पार्कमा वाटर फाउन्टेन निर्माण गरिएको छ। स्थानीय कालिका सामुदायिक वन र सृजनशील महिला सामुदायिक वन क्षेत्रमा 14 करोड लागतको विस्तृत परियोजना प्रतिवेदन DPR बनाएर पार्क निर्माण गर्न थालिएको छ। पार्कमा घुम्न आउनेहरूलाई थप आकर्षित गर्न फाउन्टेन निर्माण गरेको जिल्ला वन डिभिजन कार्यालय प्युठानका प्रमुख राजु छेत्रीले बताउनुभयो।
प्युठान नगरपालिका 5 जुम्रीकाँडाको ठुलो गाउँ पछिल्लो केही वर्ष यता बदलिँदैछ। जिल्ला सदरमुकाम खलङ्गाबाट नजिकै रहेर पनि सधैँ पछाडि परेको बस्ती भनेर चिनिने ठुलो गाउँको टोल टोलमा मोटर बाटो निर्माण भएका छन्। गाउँमै माध्यमिक विद्यालय खुलेको छ। बिजुली, खानेपानी, गाउँमै स्वास्थ्य चौकी स्थापना भएको छ। यस वर्ष जिल्लाको एउटा मात्र नमुना बस्ती विकास कार्यक्रम भवन डिभिजन कार्यालय दाङ मार्फत बजेट परेर मोटर बाटो पक्की बनाएको छ। पहिलो पटक माध्यमिक विद्यालय शिक्षा एसी परीक्षा दिएको सर्वोदरी आश्रमको बाल तपस्वी बेस विद्यालय गुरुकुल जिल्लामै सर्वोत्कृष्ट विद्यालय बनेको छ। विक्रम सम्वत 1952 सालमा बाल तपस्वी महाप्रभुले स्थापना गरेर 124 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको गुरुकुलमले मावि स्वीकृति लिएर पहिलो पटक 2075 को एसीमा विद्यार्थी सहभागी गराएको हो। 9 जना विद्यार्थी सहभागी भएका मध्ये A+1 जना, A5 जना, B+मा 3 जना विद्यार्थी उत्तीर्ण गराउँदै विद्यालय जिल्लामा अब्बल ठहरिएको हो। प्युठान नगरपालिका 10 मरनठानाको पाटीहाल्नामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिएको छ। स्वास्थ्य संस्था नभएका वडामा स्वास्थ्यको पहुँच पुर्याउने नेपाल सरकारको नीति अनुसार आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन ल्याएको हो। स्वास्थ्य सेवाको पहुँचमा नरहेका बस्तीमा नगरपालिकाको पहलमा स्वास्थ्य केन्द्र सञ्चालन गरिएको नगर प्रमुख अर्जुन कुमार कच्छेपतिले बताउनुभयो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरिप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार। प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्मको पाइपलाइन परियोजना अन्तर्गत पहिलो चरणको परीक्षण अन्तर्गत 1000 किलोलिटर डिजेल नेपाल भित्राइएको छ। पाइपलाइन परीक्षणका क्रममा भारतको पटनाबाट पाइपमा अस्ति बुधबार छाडिएको पानी आज बिहान 2:30 बजे अम्लेखगञ्ज डिपोमा आइपुगेको थियो। पानीपछि सोही पाइपमा छाडिएको डिजेल बिहान 6 बजे आइपुगेको मोतिहारी अम्लेखगञ्ज पाइपलाइन परियोजनाका प्रमुख तथा नेपाल आयल निगम अम्लेखगञ्ज डिपोका प्रमुख प्रदीप कुमार यादवले जानकारी दिनुभयो। सफल परीक्षणको क्रममा 1000 किलोलिटर डिजेल भित्राएर स्टक गरिएको यादवको भनाइ छ। सन् 2018 डिसेम्बरदेखि सुरु परियोजना सन् 2020 मा सम्पन्न गर्नुपर्ने समय सीमा रहे पनि 8 महिना अगाडि नै तेलको सफल परीक्षण गरिएको हो। तेल भण्डारण गर्न थप 6-7 वटा भर्टिकल ट्याङ्क बनाउने योजना नेपाल आयल निगमले बनाएको जनाइएको छ। अहिले दैनिक 200 ट्याङ्कर रक्सौल स्थित डिपोबाट इन्धन भर्छन्। पेट्रोल भण्डारणका लागि भर्टिकल ट्याङ्क नभएकाले तत्कालका लागि सो पाइपलाइनबाट डिजेल मात्रै भित्रनेछ। नेपाल चेम्बर अफ कमर्सले उत्पत्तिको प्रमाणपत्र सर्टिफिकेट अफ ओरिजिन अब अनलाइन पद्धतिबाट जारी हुने व्यवस्था गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारी र चेम्बर अध्यक्ष राजेश काजी श्रेष्ठले अनलाइन प्रणालीको शुभारम्भ गर्नुभयो। यसबाट निकासी व्यापार क्रमशः आधुनिक पद्धतिमा प्रवेश गर्दै निकासी व्यापार सहज, सरल, छिटो र झन्झटमुक्त हुने अपेक्षा चेम्बर अफ कमर्सको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 1 दशक लामो आर्थिक स्थिरतापछि युरोप पुनः आर्थिक सङ्कटमा फस्ने एक अध्ययनले देखाएको छ। सन् 2008 मा भएको आर्थिक सङ्कटबाट युरोप बाहिर निस्किए पनि आर्थिक पुनर्जीवन पाउन सकेको छैन। न्यून मुद्रास्फीति, कम ब्याज दर, आर्थिक वृद्धि दर कम हुनु युरोपका लागि अहिले सामान्य जस्तै बनेको छ। आर्थिक सङ्कटसँगै राजनीतिक अस्थिरताले बेलायत, इटाली, फ्रान्स, ग्रिस, जर्मनीमा समेत असर पुगेको अध्ययनले देखाएको छ। आगामी वर्ष ब्रेक्जिटपछि झनै युरो जोनमा आर्थिक सङ्कटको नयाँ चुनौती थपिने जानकारहरू बताउँछन्। हाल युरोपको आर्थिक वृद्धि दर 2% भन्दा कम छ। युरोपियन केन्द्रीय बैंकका अनुसार सन् 2019 को जुन महिनासम्म ईयूको आर्थिक वृद्धि दर 1.3% छ। सन् 2018 मा वृद्धि दर 1.8% थियो। यो वर्षको वृद्धि दर 1.2% मा सीमित हुने प्रक्षेपण गरिएको छ। ब्रेक्जिटपछि आगामी वर्ष उत्पन्न हुने आर्थिक सङ्कटको चुनौतीका लागि तयार रहन युरो जोनका अर्थविज्ञले सुझाव दिएका छन्। सन् 2013 मा युरोपियन युनियनको बेरोजगारको संख्या 2,65,00,000 पुगेको थियो। अहिले भने बेरोजगारको संख्या 1,57,00,000 छ। बेलायत सहित 27 मुलुक रहेको युरोपियन युनियनका स्पेन, इटाली र ग्रिसमा सबैभन्दा बढी बेरोजगारको संख्या रहेको CNN ले उल्लेख गरेको छ। युरोपको अर्थतन्त्र सन् 2021 सम्ममा सम्लिन नसक्ने युरोपियन केन्द्रीय बैंकले जनाएको छ। जासुसीको आरोपमा पाकिस्तानको नियन्त्रणमा रहेका भारतीय नौसेनाका अधिकारीलाई इस्लामाबादले कूटनीतिक पहुँच दिइने भएको छ। पाकिस्तानको
कजाखस्तानमा सन् 2016मा फर्जी परिचय सहित भारतका लागि जासुसी गरेको आरोपमा कुलभूषण जाधव पक्राउ परेका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालत ICJ को आदेश पाकिस्तानले पालना गर्ने भएपछि अब कूटनीतिक नियोग मार्फत जाधवले भारतसँग सहयोग माग्न सक्नेछन्। जासुसीको आरोपमा जाधवलाई पाकिस्तानको सैन्य अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। पाकिस्तानको अदालतको निर्णय विरुद्ध भारतले अन्तर्राष्ट्रिय अदालत गुहारेको थियो। जाधवलाई कूटनीतिक नियोगसम्म जान नदिएर अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको ICJ को आदेशपछि पाकिस्तानले कूटनीतिक सेवा दिन तयार भएको स्पष्ट पारेको छ। भियना महासन्धिमा उल्लेख भएको कूटनीतिक सम्बन्ध र यसले पाउने अधिकारबारे पनि जाधवलाई जानकारी गराइएको पाकिस्तानी विदेश मन्त्रालयले दावी गरेको छ। पाकिस्तानी निर्णयपछि ICJले जाधवको मृत्युदण्डको निर्णयका लागि पाकिस्तानले तयार गरेको आरोप मुद्दाको फाइल समेत मागेको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय पुरुष फुटसल प्रतियोगिता आगामी भदौ दोस्रो साता हुने भएको छ। AFC फुटसल च्याम्पियनसिपका लागि खेलाडी छनौट गर्न प्रतियोगिता आगामी भदौ 9 देखि 20 गतेसम्म हुने अखिल नेपाल फुटबल संघ एन्फा फुटसल कमिटीका संयोजक दावा लामाले जानकारी दिए। प्रतियोगिताबाट छनौट भएका 30 जना खेलाडीलाई बन्द सत्रमा राखेर राष्ट्रिय टोलीको घोषणा गर्ने लामाले जानकारी दिए। एसियन फुटसल महासंघले आयोजना गर्ने च्याम्पियनसिपको लागि छनौट खेल इरानमा आगामी अक्टोबर 16 देखि 27 तारिकसम्म हुनेछ। छनौट चरण पार गरेका 16 टोलीले आगामी फेब्रुअरी 27 देखि मार्च 8 सम्म तुर्कमेनिस्तानमा हुने फाइनल खेलमा भाग लिनेछन्। आयोजक राष्ट्रको हैसियतमा तुर्कमेनिस्तानले स्थान बनाइसकेको छ। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका विजेता र उपविजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। AFC फुटसलका शीर्ष 5 टोलीले लिथुआनियामा हुने फिफा फुटसल विश्वकपमा सहभागिता जनाउनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।